वेलकम टु ब्याक माई युट्युब च्यानल। माई नेम इज सागर र आज चाहिँ हामी इको रिजोर्ट घुम्न जाँदैछु। र यहाँ चाहिँ मेरो साथी पनि आइरहेको छ र हामी सँगै जानेछौँ र म र मेरो साथी चाहिँ अहिले इको रिजोर्ट भेली घुम्न जाँदैछु तल होइन। र इको रिजोर्ट यदि तपाईँहरूलाई घुम्नुमा आउनु इच्छा छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। र इको रिजोर्ट भेली चाहिँ एकदमै ब्युटिफुल अनि एकदमै धेरै राम्रो छ कि त्यहाँ धेरैजना मान्छेहरू घुम्न आउनुहुन्छ। तपाईँहरूले चाहिँ अहिले भ्यू पोइन्ट हेर्न सक्नुहुन्छ। यहाँबाट भ्यू पोइन्ट देखाउन आँटेको छु म तपाईँहरूलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो चाहिँ मुन्डा मासघारी हो र त्यो चाहिँ यता साइडको चाहिँ परेको छ तपाईँहरूको रम्बुक। यहाँबाट पर देख्नुहुन्छ तपाईँहरू मिरिक 10 नम्बर। र मेरो साथीले चाहिँ अस्ति नै भन्दै थियो होइन हामी इको रिजोर्ट भेली घुम्नु जाउँ भनेर। र आज चाहिँ फाइनली हिजोसम्म चाहिँ पानी परेको थियो, दिन पनि राम्रो थिएन र आज चाहिँ एकदमै रमाइलो भइरहेको छ। र आज चाहिँ हामी अर्को रिजोर्ट भेली घुम्न जाँदैछौँ। तल चाहिँ तपाईँहरूले ग्रिन टी इको भेली रिजोर्ट देख्नुहुँदैछ र हामी चाहिँ अहिले त्यहीँ जाँदैछौँ। होमस्टे चाहिँ यहीँ बनेको थियो र अहिले चाहिँ कन्स्ट्रक्सन नभएर चाहिँ बनेको छैन। यसको डिजाइन पनि एकदमै दामी बनेको छ। र फाइनली हामी चाहिँ अहिले इको रिजोर्ट भेली आइपुग्न आँटेको छु होइन। यहाँबाट अब 5 मिनट मात्रै छ, 5 मिनट मात्रै टाइम लाग्छ। र त्यहाँको जुन इको रिजोर्ट भेलीको नजारा छ त्यसको चाहिँ एकदमै तपाईँहरूले आनन्द लिनु सक्नुहुन्छ यहाँ आएर। यहाँ देख्नुहुँदैछ तपाईँहरूले इको रिजोर्ट भेलीको माथिको छत स्ट्याचु। यो चाहिँ जुन प्रकारले बनेको छ त्यसको चाहिँ एकदम अब डिजाइन बनाउने मान्छे चाहिँ एकदमै दामी बनाएको छ। रिजोर्टदेखिको उसमा आइसक्यो एरोमा। यहाँ देख्नुहुँदैछ तपाईँले एरो। यहाँबाट चाहिँ त्यहाँ ओह्रालो गएर त्यहाँ पुग्नेछौँ हामी। अन्त त्यो चाहिँ हाम्रो ओह्रालो जाने रिजोर्ट लेखेको चाहिँ उयो हो। एकदमै राम्रो पाराले लेख्नु भएको छ। कसले लेख्नु भएको होइन मलाई, तर एकदमै राम्रो बनाएको छ। यहाँ तलतिर चाहिँ तपाईँहरूले देख्नुहुँदैछ बगर होइन। यहाँ तल चाहिँ पहिला पुरा कामहरू हुन्थ्यो। अन्त अहिले चाहिँ फिलहाल इको रिजोर्ट बनेकोले गर्दामा त्यति काम छैन, पुरा मान्छे पनि हुन्छ पहिला चाहिँ। र तपाईँहरू त्यहाँ तल देख्नुहुन्छ डोजर पनि। यहाँबाट चाहिँ तपाईँहरू अब यहाँको जुन त्यो खोलाको नजाराहरू पनि देख्न सक्नुहुन्छ होइन। यहाँको खोलामा चाहिँ एकदम नसा छ क्या, त्यो आनन्द हुन्छ खोलाको छेउमा आएर। त्यो सिरिर जुन आउँछ त्यसको चाहिँ एकदमै अलग बेग्लै मजा छ। फाइनल्ली हामी अहिले रिजोर्ट भेली आइपुगिसकेको छु। मलाई इको रिजोर्ट भेलीमा आएर राम्रो फिल भइरहेको छ होइन। त्यहाँनिर बाहिरबाट मान्छेहरू पनि भिजिट गर्छ, सबै नजारा पनि राम्रो छ, मजाको छ लाग्छ। र हामी चाहिँ अहिले इको रिजोर्ट भेलीमा पसिसकेको छौँ। तपाईँहरूले यहाँको भ्यू पोइन्टको भित्री इको रिजोर्ट भेलीको भ्यू पोइन्ट
भित्रको सबै देख्नुहुन्छ। रिजोर्ट भ्याली स्टार्ट हुन्छ, इन्टर भइसकेपछि हामी ब्याक गर भनेको पिछाडिबाट ब्याक गर नाइस छ, भित्र शीतल पनि छ। यहाँ एउटा छ हो, हालमा पनि देखाएको थिएन आउँदैछ कामबाट दुईवटा। सबै यो चाहिँ तपाईँहरू गरम भएर या कहीँ थाकेर आउनु भएको छ भने यहाँ रेस्ट गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै शीतल हुन्छ। हाम्रो बादल साथी यहाँ चाहिँ यो चाहिँ हाम्रो इको रिजोर्ट भ्याली हो र यहाँ चाहिँ तर हाम्रो बडालाई त्यो कुरा राखिदिनु एकदमै दामी। यहाँ चाहिँ माछाको कुवा। यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने होइन, यहाँ चाहिँ दोकान पनि छ, सबै पाइन्छ। यहाँ चाहिँ तपाईँहरू यदि गरेर आउनु भएको छ भने पेप्सी, माजा डाहरू खान सक्नुहुन्छ। यहाँ चाहिँ अघि नै तपाईँहरूलाई भनिसकेको छु मेरो घरि नै, यहाँ तपाईँहरू यदि आउनुभयो भने चाहिँ यहाँ माछा मारेर खान सक्नुहुन्छ। तिम्रो को नानी तिमीको हो कहाँ तिम्रो देश हुरुरु हावाले उडायो केस तिम्रो को नानी तिमीको। यहाँ चाहिँ तपाईँहरू आएर यस्तो चिजहरू पनि खेल्नु सक्नुहुन्छ। यहाँ तपाईँहरू यहाँ आएर बस्नु सक्नु पनि हुन्छ होइन, एक दिन दुई दिन त्यसमा नै बस्नु सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ ब्याक देख्दै गरेर चाहिँ हाम्रो भित्रको चाहिँ टुरिज्महरू जो घुम्न आउनुहुन्छ तिनीहरूको लागि भित्र, र तपाईँहरू यहाँ आएर चाहिँ बस्नु सक्नुहुन्छ एक दिनको लागि या दुई दिन तिन दिन जति दिन पनि बस्नु सक्नुहुन्छ। भित्र चाहिँ हाम्रो एकदमै राम्रो छ, खाना पनि पाइन्छ। यहाँ चाहिँ हाम्रो बडी हुनुहुन्छ, हेलो गरिदिनु। मलाई यो फुलको नाम चाहिँ याद छैन होइन, तर मैले यहाँ बडीलाई सोधेको थिएँ। यो फुलको नाम चाहिँ सिनियर अरे, तर यो चाहिँ एकदमै ब्युटिफुल दामी नै फुल देख्छ। चाहिँ हाम्रो घुम्नु आउनेहरूको लागि बस्ने, यदि तपाईँहरू घुम्नु आउनु सक्नुभयो भने यहाँ तपाईँहरू बस्नु सक्नुहुन्छ। यहाँ एउटा दुईवटा धेरैवटा जग्गाहरू गरेर छ यहाँ चाहिँ। हामी चाहिँ अहिले इको रिजोर्ट घुमिसकेर फर्किँदैछौँ। इको रिजोर्ट भ्याली तपाईँहरूलाई कस्तो लाग्यो होइन, मैले अलरेडी युट्युबमा मेरो भिडियोमा देखाइसकेको छु। तपाईँहरूलाई यदि मन पऱ्यो भने तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ। यहाँ मलाई त एकदमै राम्रो लाग्यो कि त्यहाँको जुन हट हाउसहरू छ बस्ने, मलाई चाहिँ एकदम राम्रो लाग्यो। त्यहाँको रिजोर्ट बाहिरको जुन त्यो रिसोर्टको डिजाइन चाहिँ एकदमै मलाई दामी लाग्यो। त्यो माथिको घर टाली। मेरो भिडियो चाहिँ आज यहीँसम्म थियो। यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो र राम्रो लाग्यो भने चाहिँ तपाईँहरू मेरो च्यानलमा गएर लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु सक्नुहुन्छ। साथैमा बेल आइकन पनि दबाइदिनु सक्नुहुन्छ। थ्याङ्क यू।